स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म ट्वाक्क पिरो अमिलो आलु र बन्दाको अचार बनाउन गइरहेको छु। सुरु गरौँ है त। मैले यहाँ 5 देखि 6 वटा उसिनेर तासेको आलुलाई काटेर लिएको छु। एक मुठी लामो गरी काटेको काँचो बन्दालाई लिए। एउटा मिडियम साइजको काटेको प्याज लिए। त्यसपछि थोरै हरियो लसुन प्याजलाई काटेर लिएको छु। एक मुठी धनिया हाले, नुन हाले स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको पाउडर, 2 चम्ची तिल भुटेर पिसेर लिएको छु। 3 चम्ची जति चिली फ्लेक्स अथवा खोर्सानीको धुलोले हालौं। एउटा पोलेको टमाटर हाल्नुपर्छ। अब एउटा प्यानमा 3 चम्ची जति तोरीको तेल हालेर तताउनलाई छोडे। तेल तातिसकेपछि 2 सानो चम्ची मेथी फुराए। मेथी हल्का कालो भइसकेपछि लामो गरी काटेको थोरै अदुवालाई हाल्नुपर्छ। त्यसको केही समयपछि तासेर लामो गरी काटेको लसुनलाई हालौं। अदुवा लसुन हल्का फ्राई भइसकेपछि मैले 3 चम्ची जति तोरी फुराए। अब यो सबैलाई मजाले चलाउनु पर्छ। यसपछि मैले हाले लामो गरी काटेको 4 वटा जति खोर्सानी, 1 चम्ची बेसार हाले र अब झ्वाइया पारेर अघिको आलुमा हाल्नुपर्छ। त्यसपछि मैले एउटा ठुलो कागतीको रसलाई निचोरे। अब यी सबैलाई हामीले सफा हातले अथवा ग्लोभ्स लगाएर मुस्न सक्छौं। यसरी अचारलाई हामीले मुस्यौं भने मसलाहरू सबैतिर लाग्छ। तपाईलाई सुक्खा अचार मन पर्छ भने यसमा पानी नथप्न पनि सक्नुहुन्छ। मलाई चाहिँ अलिकति झोलिलो मन पर्ने हुनाले थोरै पानी हालेको छु। यो अचार मुस्दा हामीले केही आलुलाई चाहिँ मजाले थिच्नु पर्छ। हेर्नुस् त आलु कति मजाको खाउ लाग्दो पिरो अमिलो चट्ट देखिएको छ। अब यसमा हामीले थोरै धनिया हालेर गार्निशिङ गर्छौं। त्यसपछि फेरि एकचोटी मुस्नुपर्छ। यो अचारको रेसिपी तपाईले आफ्नो घरमा पहिला पनि बनाएर खाइसकेको हुनुपर्छ। यदि तपाईले बनाउनु भएको छैन भने एकचोटी आफ्नो घरमा बनाएर ट्राई गर्नुहोस् र कस्तो बन्यो हामीलाई फिडब्याक गर्नुहोला। आज खीर खाने दिन र तीज पनि नजिकै आइरहेको छ। तपाईले यो आलु र बन्दाको अचार खीरसँग, खानासँग अथवा चिउरासँग खाएर इन्जोय गर्न सक्नुहुन्छ। तपाईलाई आजको हाम्रो प्रयास कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। Thank you for watching. Bye bye.